सेवक कफन बांधर स्वतंत्रता को ध्वजा फहरा दे पति गमन चैलेंज कर दे यो ठाउँ में उपस्थित भएका आदरणीय युवा विद्यार्थी साथी भविष्य का उज्याला ध्रुव ताराहरू तपाईहरूले मैले जसरी पति गमन मुर्दाबाद गणतंत्र जिन्दाबाद भन्ने आवाज बुलंद गर्नुभएको छ तपाईहरूलाई सोलिडारिटी व्यक्त गर्नको निम्ति म यहाँ उपस्थित भएको छु जननेता कमरेड मदन भण्डारी मात्रै होइन पीपी कोइरालाका सपनाहरूमाथि पनि कपिर उठाएर गाबाट भएको छ त्यही बल्लटारबाट अनि त्यही सिंह दरबारबाट भएको छ म भन्न चाहन्छु बल्लटार र सिंह दरबारबाट निस्किएको त्यो बैलगाडा क्रमशः नारायण युटीतिर अगाडि बढ्ला आँखा चम्काउन नदिनुहोस् हात लम्काउन नदिनुहोस् अनि अर्को कुरा पनि यहाँलाई थाहा छ यहाँ धेरै लामो वक्तव्यबाजी गर्नुको केही अर्थ छैन मलाई केही साथीहरूले अब स्वस्फूर्त रूपमा केपी ओलीको झोले बनाइदिनु भयो कस्तो विडम्बना जुन मान्छेले मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध आफ्नो शिरमा कफन बाँध्यो जसले गुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भन्दा पटक पटक गिरफ्तारी भएको छ यही पुण्डे गौतम यो सरकारले राष्ट्रवादको प्याटर्न राइट दावी गर्न कहिले पनि मिल्दैन जब हामीले सरिता गिरी जस्तो देशद्रोहीको संसदमा खोज्नुपर्छ भनेर आन्दोलन गर्यौँ त्यतिखेर हामीलाई करप च्याप बनाउने आठ चोटि गिरफ्तार गर्ने केपी ओली सरकार किमर्थ राष्ट्र भक्ति पूर्ण आन्दोलनलाई उससे सम्मान गर्न सक्दैन उससे जननेता कमरेड मदन भण्डारी यो जनआन्दोलन जनयुद्धको अपमान गरेको ठाउँ छ त्यसकारण यो विरुद्ध हामीले आवाज बुलन्द गर्नुपर्छ हिजो आफूलाई बल्लाटारको नारद मुनि घोषणा गर्ने एकजना धन्दा सेठले मलाई फोन गर्नु भन्नुभयो यो एउटा जम्मुरी केन्द्रीय कमिटी अथवा आयोजक समिति बन्दैछ त्यसमा तपाईँको नाम हामी राख्दैछौँ वा बधाई छ भने मैले भने यो देशमा संवैधानिक कु गर्ने जनताको अधिकारलाई छिया छिया पार्ने सर्वम संसदलाई समाप्त पार्ने छुरा रोप्ने यो झुन्डको केन्द्रीय सदस्य हुनुभन्दा म क्रान्ति नायक कमरेड प्रचण्ड नेपाली कम्युनिस्ट अत्यन्तै सादगी व्यक्तित्व सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव नेपालले यदि भन्नुभयो भने पार्टी अफिसमा भाँडा माझ्न तयार छु अनि म यो कुरा पनि निवेदन गरौँ आजभन्दा दुई वर्ष अगाडि म कुनै कम्युनिस्ट समूहको वचनयुद्धको त्यो राबाट पैदा भएको पहिलो जेनेरेसनको एउटा कार्यकर्ता हुँ मलाई केन्द्रीय समितिबाट नाम जसले काटेको छ त्यसलाई सम्मान गर्न कदापि सक्दिनँ यो यहाँलाई म वाचा प्रतिबद्धता गर्न चाहन्छु आज प्रतिगमनको अखडा बनेर जबसम्म बल्लटार सिंह लगा रहन्छ युवा विद्यार्थीहरूले खबरदार गर्नुहुनेछ र मलाई विश्वास जहाँ कमरेड प्रचण्ड र माधव नेपाल खडा हुनुहुन्छ लाइन त्यहीबाट सुरु हुन्छ त्यही अनि अनि अर्को कुरो पनि म भन्न चाहन्छु आज अलिकति रुवा खोकीले मेरो घाँटीलाई धोका दिएको छ साथी हो यहाँलाई म भन्न चाहन्छु यहाँ विभिन्न हल्लाहरू सुनिएको छ म गगन थापालाई च्यालेन्ज गर्न चाहन्छु अमेरिकी दूतावासको भत्ता खाएर कमरेड प्रचण्ड र माधव नेपाल विरुद्ध बकवास गर्ने तपाईँलाई अधिकार छैन तपाईँ खै गणतन्त्रको पक्षमा आए त्यसो आउँदाखेरि फेरि पनि हामी यो क्रान्तिको मैदानमा भेट्नेछौँ सङ्घर्षको मोर्चामा भेट्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म यहाँसँग बिदा हुन चाहन्छु हस्त नमस्कार
Nie, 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 nie
Yes, I'm ready.